गुल्मीको ऐतिहासिक तथा धार्मिक स्थल रेसुङ्गामा हिउँ परेपछि बिहिबार रेसुङ्गामा आन्तरिक पर्यटकको भिडभाड नै लाग्यो। हिउँमा रमाउन, खेल्न र हिउँसँगै फोटो खिच्न बालबालिकादेखि युवा युवतीलाई भ्याइ नभ्याइ थियो। प्राकृतिक सुन्दरता र धार्मिक महत्त्वले भरिएको रेसुङ्गामा हिउँ पर्दा यसले झन रेसुङ्गाको महत्त्व बढाएको आन्तरिक पर्यटकको भनाइ छ। हाम्रो यो रेसुङ्गा यो तपोभूमि यत्तिकै धार्मिक आध्यात्मिक हिसाबले पनि अत्यन्तै महत्त्वपूर्ण हाम्रो यो तपोभूमि छ। यसमा झन् यो हिउँ परेर आज यो पर्यटकीय हेर्नुहोस् यति मान्छेहरूको भिडभाड, जुन घुइँचो छ, अत्यन्तै मनोरम दृश्य, एकदम सबै रमाइरहेको अवस्था छ। र यो हाम्रो रेसुङ्गाको जुन हाम्रो इतिहास छ, यसलाई झन् हामीले यदि यसलाई झन् धेरै ठाउँमा चिनाउन सक्ने हो भने झन् यो हिउँ परेको बेलामा मात्र होइन, यो त हाम्रो आध्यात्मिक स्थल हो। हाम्रा ठुला ठुला शशिधर स्वामी, लक्ष्मीधर स्वामीले तपस्या गरेको यो एकदम आध्यात्मिक स्थल हो। यसलाई झन् हामीले जगेर्ना गर्नु, यसको बारेमा प्रचार प्रसार गर्नु अत्यन्तै आवश्यक छ। समुद्री सतहदेखि 2300 मिटर अग्लो स्थानमा रहेको रेसुङ्गामा पछिल्ला वर्षहरूमा लगातार हिउँ परिरहेको छ। यस वर्ष परेको रेसुङ्गाको हिउँमा गुल्मेली मात्रै रमाएन, छिमेकी जिल्ला तराईका जिल्लाका पर्यटकसँगै र विदेशी पर्यटक समेत हिउँसँगै रमाए। रेसुङ्गामा थप विकास र हिउँ पर्दा हिउँसँगै खेल्ने सामग्री भए धेरै आन्तरिक पर्यटक बढ्ने कतिपयको भनाइरहेको छ। धेरै महानुभावहरू रेसुङ्गा तपोभूमिमा दर्शन गर्न आउनुभएको छ, सँगसँगै खेल्न पनि आउनुभएको छ। हिउँपात एकदमै राम्रो परेको छ, रमाइलो छ। तर पनि हिउँको समयमा स्केटिङहरूको व्यवस्था भयो भने एकदमै रमाइलो हुन्छ। विकास निर्माणका कामहरू त धेरै एकदम कम मात्रामा छ, तर पनि यदि बुसहरू हुन्थ्यो भने सबैजना आउन पाउनुहुन्थ्यो, गाडीको व्यवस्था हुन्थ्यो भने सबैले आफ्नो आफ्नो व्यवस्था गरेर आउनुभएछ, एकदमै रमाइलो। हिमपातकै कारण रेसुङ्गाको आन्तरिक पर्यटकमा वृद्धि भएको पुजारी बताउँछन्। धेरै नै अब पर्यटकहरूलाई आकर्षण गरेको छ। पहिला त्यस्तो हाम्रो पूर्वजहरूले त्यति साह्रै हिउँहरू भनेर त्यस्तो खासै महत्त्व दिने कुराहरू थिएन। अहिले पछिल्लो युवाहरूमा जो जेनेरेसनमा जो हिउँ हेर्ने र खेल्ने भनेर बागलुङहरू, जुम्ला, हुम्लाहरू पुग्ने क्रममा त्यस्तो टाढा जानुहुन्थ्यो। अहिले ती हिमपात पर्नाले यो रेसुङ्गामा एकदमै आकर्षण बढेको र यो पर्यटकहरूले आएर हेर्ने र पर्यटनहरूलाई एकदमै टेवा पुगेको र यहाँ हिजो कमसेकम हिमपात हुँदाखेरि 300-400 हिमपात यो हिउँको अवलोकन गरिदिनु भएको थियो भने आज कमसेकम 2-3 हजार अहिले भर्खरसम्म यो अहिले हामीले 12-1 बजेसम्म 2-3 हजारहरू पर्यटकहरू आएर यसको अवलोकन गरिदिनु भएको थियो। र ऐतिहासिक तथा धार्मिक स्थलले भरिपूर्ण रेसुङ्गामा वर्षको 2 पटक मात्रै मेला लाग्ने गर्दछ, जुन पर्यटन प्रबन्धनको लागि प्राप्त नभएको स्थानीयहरू बताउँछन्। पर्यटनसँगै बृहत्तर विकासको लागि समय समयमा प्रकृतिले साथ दिइरहेको छ भने यसको थप विकासको लागि स्थानीय सरकारले केही सोच्नुपर्ने देखिन्छ। राज्य खबरका लागि गुल्मीबाट डिबी खड्काको रिपोर्ट।